कथाको शीर्षक छ सागरको तिर्खा। घना जङ्गलमा भौतारीको आज 7औं दिन हो। बाटोको कुनै मेलोमेसो छैन। जति हिँडे पनि नसकिने रुख, पुट्यान र हिंसक जन्तुहरूले सशङ्कित मनमा सायद अब आश नामको चिज मरे जस्तो छ। सपना देख्ने आँखाहरू सस्ता थिए र आज महँगो वर्तमान किन्नु परेको छ। खोला र खोल्चा र काँडाहरू असरल्ल कुल्चिएका पैतालामा अब दुखाइको कुनै अर्थ छैन। आङको लुगा, काँडा र रुखका हाँगाबिगाले धुजा भइसकेको छ। आखिर ऊ पैसाको पछाडि भाग्यो र दुर्भाग्य उसको पछाडि। बिचरा जेठामान अनधिकृत रूपमा दलाल मार्फत काम गर्न भनी मलेसिया पसाइएछ र पुलिसहरू खेद्दो छन् र ऊ जङ्गलको बाटो भागिरहेछ। उसको सायद अन्तिम विकल्प त्यही मात्र छ, भाग्नु, भाग्नु र मात्र भाग्नु। सिमखेत काजीका नाममा बन्दगी राखेर 70,000मा 70 लाख कमाउन गएको जेठामान दलालहरू मार्फत आफू ठगिएको जान्दा जान्दै पनि निरीह प्राणी भएको छ। उसको शरीर थाके पनि मन थाकेको छैन। कहिले सीमा पारी पुगिन्छ र केही दिनको आराम मिल्ला भन्ने आशमा उसका घोडाहरू अनायास अघि बढ्दो छन्। तर उसलाई यो पनि थाहा छ सीमा पारीकाले पनि यसरी नै खेद्नेछन् र उसका अबका दिन केवल भाग्नु छ। अलिकति आफ्नै जिन्दगीदेखि टाढा भाग्नु छ उसलाई। अलिकति आफन्तदेखि, अलिकति आफ्नो भाग्यदेखि। थाहा छैन उसलाई केदेखि भाग्नु छ, तर उसलाई यति थाहा छ कि उसलाई बस भाग्नु छ। आँगनको डिलमा बसेर दिलमाया उसकी श्रीमती पर भन्ज्याङ नकटेसम्म एकटकले हेरेकी थिई। उसले त्यो कुरा बिर्सेको छैन। बिहे गरी भित्राएको 17औं दिनमा लाहुर हानिएको मान्छे आज यतिको विपत्ति पर्दा पनि गुहार माग्ने ठाउँ छैन। उसका आँखाहरूमा मूल फुटेका छन्। आफ्ना रहरलाई परिस्थितिको अग्निकुण्डमा एकपछि अर्को हवन गर्दै बाँच्नु परेको उसको व्यवस्था एउटा कठिन तपस्या जस्तै भएको छ। ऊ फर्की पछाडि हेर्दैछ र उसले देखेसम्मको दृश्यमा पुलिसहरू छैनन् र सोच्न थाल्छ, अबको केही समयको लागि सायद म सुरक्षित छु र एकैछिन झाडीको आडमा विश्राम लिन्छ। विश्रामको क्षणमा विगतका घटनाहरूलाई चलचित्र झैँ सम्झन थाल्छ अष्टमान। बेसी सहरमा अझै रोदी चल्दो हो। वीरमानेको मादल र हर्कवीरको लयमा फुलमाया र बिन्दु नाच्दा हुन्। अनि त्यसै भिडमा मेरी दिलमाया मलाई खोज्दै हो। कठै त्यो कोमल शरीर जल्दो हो। आज उसले लगाएकी सिन्दुर बतासले उडाउला जस्तो छ। उसले लगाएकी पोते त त्यसै पनि चुडिएला जस्तो छ। कतै मेरो मृत्यु र उसको वैंशसँगै मर्ने त होइन। जेठामान जल्यास हुन्छ। पर पुलिस र कुकुरको आवाज आए जस्तो लाग्छ। ऊ फेरि दौडन थाल्छ। उसँग दौडनु बाहेकको विकल्प छैन। उता लाहुर गएको छोराको आमा बाबु पिँढीमा बसेर बाटो हेर्दो छन्। आँखाहरू तिरमिर भए पनि आँखाले भ्याएसम्म हेरेको आज कैयौँ दिन भइसक्यो। बुहारी 2 जीव भएकी खबर भन्नै नपाई छोरो विदेशी हो भन्ने आमाको छुट्टै बिलौना छ। आज जेठामानले गाउँलाई बिर्सिसकेको छ। ऊ अझै दौडी मात्र रहेछ र उसमा गाउँको याद छैन। गाउँको प्रतिबिम्ब आँखामा सेलाए जस्तो लाग्छ उसलाई। अल्प मृत्युमा देखेको सुख भोगहरू अनि मृगतृष्णामा बल्झिएका उज्यालो रहरले वास्तवमै जीवनलाई कहाली लाग्दो बनाउँदो रहेछ। बुझेर पनि जेठामान अब केही गर्न सक्ने अवस्थामा छैन। ऊ दौडिरहेछ र यो बाहेक उसँग विकल्प छैन। आज जेठामानसँग दिनभरिको दुःखपछि साँझ फलैँचामा थकाइ मार्दाको आनन्द छैन। वैशाखे घाममा जोर कोदाली खन्दा बगेका बलिन्द्र धारा पसिनाको सुबास छैन। अनि माहुर लागेका ढिँडो पेटभरि नुन खोर्सानीसँग निल्दाको स्वाद छैन। पिप्ले खोल्चीमा अन्जुलीका अन्जुली पानी पिउँदाको तिर्खा छैन। आखिर उही हो जेठामान। उसँग सायद सब थोक छ हेर्ने हो भने।
तर पनि केही छैन। मान्छेले खेदेको खेदाइमा ऊ मान्छे नै भएर भाग्दैछ र भाग्नु बाहेक उसँग विकल्प छैन। उसलाई अझै याद छ, खँदालको रोपाइँमा काम गरेर 50 रुपियाँ थापेर साँझ बुवालाई दिँदा बुवा हर्कले रोएथे। बाल्यकालमा सधैँ सधैँ बिमारी पर्ने मेरो जेठामानले कमाई खुवाउने भो गाँठे। बुवाको हर्कको सीमा थिएन। गाउँले पनि कमान सिंहको छोरालाई राक्षसै जन्मेको रहेछ भन्थे। ऊ त्यति धेरै खट्थ्यो, त्यति धेरै काम गर्थ्यो। तर आज उसलाई थाहा छ उसले मुसो झैँ भाग्नु परेको छ। कुन बेला सिकारीको जालमा पर्नुपर्ने हो उसलाई थाहा छैन। माइथानमा मेला भर्न जाँदा रातभरि भाङ खाएर चिसो बगरमा सुतेको, मादीको तिरमा तुइन कुर्दा कुर्दा बल्ल आफ्नो पालो आएको र तुइन बिचैमा अड्केको डर पनि छैन उसँग। आज ऊ निडर भएको छ, किनकि उसको अगाडि अब केवल 2वटा विकल्पहरू छन्, मृत्यु या जन्मकैद। ऊ सोच्छ उसलाई पनि दिलमायासँग घाँस दाउरा गर्दा जिस्कने रहर थियो, तर ती केवल कल्पनाको संसारमा रुमल्लिएको अपुष्ट सपना वा सोसरा भएका छन्। आज जेठामानलाई थाहा छैन दिलमाया अब कुना पसिसकेकी छ र चाँडै नै उसले एउटा बच्चालाई उसको बाबुको अनिश्चित भविष्य दिनेछ। प्रसव पीडामा लोग्नेको अनुहार सम्झेर रत्तीभर पीडा महसुस नगरिकन मन बाँधु भने पनि बिचरीको अगाडि जेठामान छैन। जेठामानले सबथोक पाएर पनि गुमाएको यो दुर्भाग्यजन्य स्थितिले मोहको अन्त्य उद्घोष गरिरहेछ। साँझ उही छ, प्रभात उही छ, अनि जेठामानले आफ्नो सिङ्गो वजन बिसाएको धरातल उही छ र पनि ऊ खेदिँदो छ, दौडिँदो छ। बाटो कतै केही देखिन्न, चारैतिर चकमन्न छ। साँझ चुक जस्तै बाक्लो छ। लछारिँदै पछारिँदै जेठामान अघि बढिरहेको आवाज र ऊ प्रकृतिले मुख दर्शक भएर हेरिरहेको छ। कति रमाइलो थियो त्यो रात। यस्तै कालो भए पनि हामी कटुवालको बगैँचामा आँप चोर्न गएका थियौँ। धनबिरेले मलाई नुन खोर्सानी नदिँदा म रुन मात्र सकिनँ। पछि सबैभन्दा बढी मलाई नै दियो। अब त धनबिरेसँग भेट पनि होला नहोला। जेठामान सोच्दो छ, भाग्दो छ, बिचरा उसको भाग्नु बाहेक विकल्प छैन। भाग्दा भाग्दै झ्वाम्लङ्ग ऊ खोलामा खस्न पुग्छ र मादीमा हाम फाल्दाको सम्झना गर्दै हातखुट्टा खियाउन थाले पनि किनार भेटाउन हम्मे पर्छ। बल्ल बल्ल मृत्युसँग जुत्दै किनार भेटाउँछ, तर परबाट सानो मोटर बोटमा बत्ती बाल्दै कोही उसैतर्फ तानिँदो छ र ऊ साससम्म नफेरी फेरि दौडन थाल्छ। जमदार काइलाको छोरो बिरामी पर्दा ऊ यसै गरी दगुर्दै सदरमुकाम पुगेथ्यो। बच्चोलाई बचाइ छाड्यो, तर आज ऊ आफ्नै लागि दगुर्दैछ र उसलाई थाहा छैन ऊ आफैलाई बचाउन सक्छ या सक्दैन। स्मृतिको आकाशमा बादलको खात लगाएर गजदुम्म छ। ताराहरू मलिन छन् र रोएकी चन्द्रमामा जेठामान दिलमायालाई खोज्छ। आखिर माया भनेको चन्द्रमा नै त हो, बढुन्जेल बढ्छ र बढ्न छाडेपछि घट्छ। प्रत्येक क्षण जो उसले विगतको नाममा भोग्यो, आज उसलाई सम्झन मन लागेको छ। घट्टमा जाँदा पाखैबारीमा बिसाएको भारीलाई सम्झन मन लागेको छ। सुब्बिनी बजै रुखले चेपेको बेलामा अनेक गरेर बचाइदिएको कुरा पनि सम्झन मन लागेको छ। त्यतिकैमा ऊ देख्छ पर, धेरै पर मानव बस्तीको सङ्केत देखिँदो छ र जसै ऊ त्यहाँ पुग्नेछ वारिपट्टिको कानुनले पारिपट्टि छुने छैन। उसको मनमा यही कुरा खेल्दो छ। अझै पनि उसको मनको दरोपनले उसलाई भगाउँदो छ र पनि उसले आफ्नो महत्त्वाकांक्षा अल्पायुमै मरेको देखिरहेछ। अहिले ऊ बस्ती नजिक आइसकेको छ। उसको अगाडि अग्लो ठुलो पर्खाल जो 2टा देशलाई छुट्याउने सिमानाको रूपमा रहन्छ। ऊ त्यसलाई चढ्ने प्रयास गर्दैछ। यताउता हेर्दा पनि पर्खाल नाग्ने ठाउँ देख्दैन र निरन्तर प्रयासपछि ऊ बल्ल बल्ल पर्खाल उक्लन सक्छ र जसै अर्कोपट्टि हाम फाल्न खोज्छ
पछाडिबाट आएको आवाजले 4 पटक उसको छाती चिरेर जान्छ र जेठामान धरतीमा डङरङ्ग पछारिन पुग्छ। आखिरमा पराई गोलीले स्वदेशी छाती पिएरै छाड्यो। यता दिलमायाले छोरो पाउँछे, काटुकुटी जेठामान जस्तो छ। जेठामान नमिटिने तिर्खा भएर धरतीमा लिन्छ। उसका नाक, मुख र कानबाट रगत बगेको देखिन्छ। श्वास ताप बिस्तारै मन्थरो हुँदैछ। आँखाहरू खुला भए पनि निदाउँदा छन्। खल्तीको ढाका टोपीमा अलिकति देश रुँदैछ। अनि अभावको त्यो अतिरञ्जित लास फेरि एउटा नवजात जेठामानको बाबु भएर सकिएको छ। कतै जेठामानको छोरो पनि कतार र साउदी अरेबिया हानिने त होइन, लास डराए झैँ गर्छ। हातबाट उछिट्टिएर पर पुगेको झोलाले उसलाई हेरिरहन्छ। जेठामानको आँखामा अझै तिर्खा छ। बस्तीबाट अलिक पर समुद्रका छालहरू चिच्याइरहेका छन्। जेठामान अब सम्पूर्ण मृत्युमा छ र पनि उसको आँखाहरू रोइरहेका छन् र अविरल आँखाबाट केही बगे जस्तो देखिन्छ, केही सुनिए जस्तो देखिन्छ। तप तप